everyone, welcome back to my channel, and if you're watching me for the first time then hi, I'm Susma. So in today's video I'm going to try some TikTok makeup hacks, and I'm really excited for this video because I love applying makeup using different ways, different techniques, अनि आज अब different hacks use गरेर चाहिँ म आफ्नो मेकअप गर्न जाँदै छु. So I'm really excited, but I'm not sure कि त्यो hacks चाहिँ रियल लाइफमा भनौं या डे टु डे लाइफमा कतिको काम गर्छ गर्दैन भनेर चाहिँ थाहा छैन हैन. अब त्यो त एकचोटि ट्राई गरिसकेपछि नै थाहा हुन्छ. सो इफ यु गाइस आर इन्ट्रेस्टेड टु नो कि मैले कस्तो कस्तो ह्याक्सहरू ट्राई गरेँ अनि त्यो ह्याक्स चाहिँ काम गर्यो गरेन भनेर, देन प्लिज किप अन वाचिङ. बट बिफोर द्याट, इफ यु आर न्यू हियर एन्ड हेभन सब्सक्राइब टु माई च्यानल येट, देन प्लिज टु सब्सक्राइब एन्ड जोइन द फ्यामिली. ह्याभिङ सेड द्याट, लेट्स गेट इन्टु द भिडियो. सो अहिले चाहिँ मैले मेरो फेसमा केही पनि लगाएको छैन. आई हेभ लिटरली नथिङ अन माई फेस. सो फर्स्टमा चाहिँ म मेरो फेस मोइस्चराइज गर्छु. सो मेरो स्किन चाहिँ प्रेप भइसक्यो. अब चाहिँ म मेरो मेकअप स्टार्ट गर्छु. डिफ्रेन्ट मेकअप ह्याक्स युज गरेर चाहिँ म मेरो मेकअप स्टार्ट गर्छु है. अनि फर्स्टमा चाहिँ म मेरो आइब्राउजबाट स्टार्ट गर्छु. सो आइब्राउजको लागि चाहिँ मसँग यहाँ यो ह्याक्स छ. लेट्स सी दिस फर्स्ट है. यसको लागि चाहिँ एउटा ट्विजर चाहिन्छ अनि ट्विजरमा नै उसले आइब्राउ प्रोडक्ट राखेको छ. ओके, दिस लुक्स इजी. हेर्दाखेरि त सजिलो देखिरहेछ. अब हामी ट्राई गर्छौँ. सो मसँग चाहिँ यहाँ यो स्पुली छ है, के अरे स्पुली रे ट्विजर छ. म यो आइब्राउ पेन्सिल लिन्छु अनि यसमा यसरी पुरै प्रोडक्ट दलिदिन्छु है त. आउ तान्नु केही पनि भएन त. अलिअलि मात्र यहाँनिर अलिअलि मात्र भएको छ, त्यही पनि यहाँ बिचमा ग्याप भयो. फेरि यहाँ आउटलाइन त राम्रोसँग बन्नेन. अब हामी स्पुली लिन्छौँ. स्पुलीले यसरी ब्रस गरिदिने. के भएको जस्तो लाग्यो त. यहाँनिर चाहिँ अलिकति कालो कालो भयो. यहाँनिर चाहिँ यहाँ फ्रन्ट साइडमा चाहिँ अलिकति डार्क भयो. नभए यता त केही पनि भएको छैन. दिस ह्याक्स इज नट वर्किङ. हाम्रो फर्स्ट ह्याक नै काम गरेन हैन. बट लेट्स होप कि अब गर्ने ह्याक चाहिँ राम्रोसँग काम गर्छ भनेर हैन. सो यो ह्याक चाहिँ एकदमै नै भाइरल भएको ह्याक्स हो है. यो चाहिँ हजुरले इन्स्टाग्राममा टिकटकमा धेरै नै देख्नुभयो होला. यो चाहिँ हो प्लस ह्याक्स. अनि मैले चाहिँ यो इन्स्टाग्राममा 1-2 महिना अगाडि धेरै नै देखेको थिएँ कि धेरैजनाले ट्राई गरेको अनि राम्रो रेस्पोन्स आएको थियो क्या. लाइक त्यो ह्याक्सले चाहिँ राम्रो काम गर्यो भनेर देखिरहेको थियो. अनि मलाई पनि त्यो बेलामा ट्राई गर्न मन लाग्थ्यो, बट मैले गरिनँ क्या. अनि अब चाहिँ हामी आज गर्छौँ अनि लेट्स सी कि उनीहरूले भनेको जस्तो एकदमै नै राम्रो, एकदम फ्ललेस देखिन्छ भने जस्तो हुन्छ कि हुँदैन भनेर है. फर्स्टमा चाहिँ हामी भिडियो हेर्छौँ है त. फेस पुरै रातो हुन्छ क्या यसमा. एकदमै यसको स्किन त एकदमै नै फ्ललेस, क्या दामी देखिरहेको छैन. अब हामी पनि ट्राई गर्छौँ. ओके, सो मसँग चाहिँ यहाँ मेरो रेड लिपस्टिक छ अनि म चाहिँ यो लिपस्टिक उसले लगाएको जसरी लगाउँछु है त.
पुरै यहाँसम्म लाग्यो कस्तो ब्लेन्डै नै नभइरहेको क्या म यो कन्सिलर प्यालेटबाट कन्सिलर लगाउँछु है सो कन्सिलर अप्लाई गरिसकेपछि यस्तो भयो मैले कन्सिलर पनि ब्लेन्ड गरिसकेँ अनि त्यसपछि फाउन्डेसन लगाउने हो फाउन्डेसन चाहिँ फुल कभरेजको फाउन्डेसन हुनुपर्छ लाइट टु मिडियम भयो भने यो सबै छोप्छ जस्तो लागेन हैन सो म चाहिँ यो मिलानीको फाउन्डेसन युज गर्छु यो चाहिँ फुल कभरेज फाउन्डेसन नै हो है सो यो फाउन्डेसन युज गर्छु अलिकति लेट्स होप कि यो मेरो रातो सबै यो फाउन्डेसनले कभर होस् भनेर सायद मैले यो रातोलाई पुरै तल फेस पुरै तल तल पनि लगेँ क्या लाइक भन्नाले फाउन्डेसन के अरे फाउन्डेसन र ब्लस त यति पार्टमा लगाउनु पर्ने पुरै फेसै रातो बनाएँ अलि हुन्छ कि जस्तो लाग्छ छोपिँदै रहेछ है सो मैले फाउन्डेसनले यो पुरै रातो भएको मजाले छोपेर राम्रोसँग ब्लेन्ड गर्ने ट्राई त गरेँ हैन बट मेरो फेस यस्तो रातो भएको चाहिँ लाइक अति नै रातो भइरहेछ क्या क्यामेरामा त्यस्तो देखेको छैन है क्यामेरामा त्यस्तो रातो देखेको छैन क्यामेरामा त ठिकै नै देखिरहेछ लाइक त्यस्तो केही देखेको छैन बट रियलमा यस्तो रातो छ नि आई क्यान्ट इभन टेल क्या कस्तो छ भनेर लाइक यो मेरो यो आइब्राउजहरूको यो माथि माथिको पार्टहरू पनि पुरै नै रातो छ है सो यु गाइज क्यान सी बाई योर सेल्फ मेरो फेसको कलर कस्तो छ र घाँटीको कलर कस्तो छ भनेर है फेस पुरै नै सेतोवाला रातो भएको छ क्या ब्लस लगाइसक्यो अब ब्लस भनेको त हाम्रो यो चेक बोन्सहरू अनि नोजहरू मात्र अलिअलि रातो हुनुपर्ने हो नि त बट मेरो चाहिँ इन्टायर फेस नै पुरै नै रातो भएको छ सायद मैले अगाडि लिपस्टिक ब्लेन्ड गर्दा अलिकति तल तल आएको भएर पनि फेस पुरै ब्लेन्ड भएको हो कि के रातो भएको हो कि आई डोन्ट नो के भएको है बट पर्सनली चाहिँ मलाई यो ह्याक्स चाहिँ त्यति मन परेन हैन अगाडि त्यति धेरै मेहनत गरेर त्यस्तो दुहो गरेर लिपस्टिक खर्च गरी फेस पुरै रातो बनायो लास्टमा त यस्तो रातो फेस हुने रहेछ सो मलाई चाहिँ खासै मन परेन खासै भन्नाले अलिकति पनि मन परेन बरु फाउन्डेसन बेस अगाडि नै लगाएर पछि ब्लस लगाउँदा त्यही नै ठिक लाग्छ है मलाई सो मलाई चाहिँ यो ह्याक्स त्यति मन परेन त्यति भन्नाले अलिकति पनि मन परेन हैन सो यसमा चाहिँ फेस ग्लो गर्नेवाला हो ओके द्याट लुक्स नाइस सो यसको लागि चाहिँ उसको स्किन टोन भन्दा 1-2 सेड लाइट कन्सिलरले ट्रायङ्गल बनाएको छ है सो म चाहिँ यो मिलानीको कन्सिलर युज गर्छु यो चाहिँ मेरो सेड भन्दा 1 सेड लाइट छ आम्मा कति धेरै गए दादा आई नो आई लुक सो फनी हैन अब चाहिँ म यसलाई ब्लेन्ड गर्छु चाहिँ अब यो ब्रसले ब्लेन्ड गर्छु पुरै यो कन्सिलर चाहिँ ब्लेन्ड गर्न कस्तो गाह्रो भयो है नर्मली मैले अन्डर आइजमा लगाउँदा त्यस्तो ब्लेन्ड गर्न गाह्रो त हुँदैन है बट आई गेस मैले अगाडि ब्लस लगाएर फाउन्डेसन जुन मैले अगाडिको ब्लस ह्याक गरेको थिएँ नि त्यो भएर चाहिँ यो कन्सिलर ब्लेन्ड गर्न गाह्रो भएको जस्तो लाग्यो क्या बट आई क्यान सी कि यो साइड एकदम लाइक अर्कै भइरहेछ हैन सो लेट्स ब्लेन्ड दिस फर्स्ट
सो आइ एम डन ब्लेन्डिङ माई कन्सिलर अनि आई डोन्ट थिङ्क मैले चाहिँ त्यो जुन उसले भिडियोमा मोडल ग्लो पाउँछ भनेको थियो नि त्यस्तो चाहिँ पाएको जस्तो चाहिँ लागेन होइन। बरु यसले फेस सेतो बनाएको छ क्या, एक सेड लाइटवाला कन्सिलर युज गरेर पुरै फेसमा युज गरेको भएर होइन फेस पुरै सेतो बनाएको छ। आई डोन्ट नो वाट्स रङ विथ दिस ह्याक्स। कुनैले मेरो फेस रातो बनाउँछ, कुनैले सेतो बनाउँछ, अर मेबी मलाई राम्रोसँग गर्न आएन, वाटेभर होइन। बट यो ह्याक्स पनि काम गरेन। अब चाहिँ हामी आई स्याडो ह्याक हेरौँ है त। यो ह्याकले चाहिँ सजिलोसँग कट क्रिज बनाउन सक्दो रहेछ। सो यसको लागि चाहिँ एउटा स्पुन चाहिन्छ अनि त्यसपछि चाहिँ आई स्याडो प्यालेट। म चाहिँ यो डियोन ब्युटीको आई स्याडो प्यालेट युज गर्छु है। फर्स्टमा कुन चाहिँ कलर लगाउने भनेर हेर्छु है म। आई थिङ्क आई विल गो विथ दिस शेड, दिस ऑरेंज शेड। ब्रसमा लिन्छु अनि त्यसपछि कता हो स्पुन ठुलो भयो क्या? नो नो ओके, यतिकोमा राख्ने। त्यसपछि आई डोन्ट नो कस्तो भइरहेको। खोलौँ है त अब। 1 2 3 लेट्स गो। आई डोन्ट नो व्हाट टु से। यहाँ अगाडि पनि आयो है, बट दिस लुक्स नाइस है। लाइक साँच्चीकै भनेको यो राम्रो नै, लाइक हामीले जुन क्रिज कट गर्ने बेलामा गर्छौँ नि त्यस्तै नै भएको छ। बट यहाँनिर चाहिँ मेरो अलिकति मेसी भयो होइन। अगाडि मात्र हेर्ने हो भने चाहिँ इट लुक्स नाइस क्या। बट अभियसली हामीले जुन नर्मल्ली लगाउने आई स्याडो अनि जुन हामी नर्मल्ली क्रिज कट गर्छौँ नि त्यस्तो त अलि भएको छैन होइन। तर त्यस्तो नभएको नि भन्न मिल्दैन क्या, किनभने अगाडि राम्रोसँग नै क्रिज कट भएको जस्तो वाला सेप भएको छ। यहाँ अगाडि र यहाँ पछाडि अलिकति त्यो मैले गर्दाखेरि यहाँ पनि अलिकति अगाडि यस्तो आयो अनि यहाँ पछाडि पनि यस्तो भयो क्या। सो त्यही भएर चाहिँ अलिकति मेसी देखेको हो, नभए चाहिँ आई थिङ्क यो ह्याक्स काम गरे जस्तो लाग्यो होइन। अनि यसलाई अलिक मजाले ब्लेन्ड गर्नुपर्छ। ब्लेन्ड पनि भएको छैन यो। क्रिज कट गरिसकेपछि यसरी ब्लेन्ड गरिदिँदा पनि हुन्छ होला। यसमा चाहिँ हल्का हल्का ब्लेन्ड गरिदिएको छु है, त्यस्तो राम्रोसँग चाहिँ गरेको, अब राम्रो आई लुक चाहिँ बनाएको होइन, जस अलिअलि मात्र ब्लेन्ड गरिदिएको छु। अनि अर्को आईमा चाहिँ म अर्कै आई स्याडो ह्याक ट्राई गर्छु है। यो चाहिँ भर्खरै टिकटकमा अहिले एकदम भाइरल भइरहेछ, सायद हजुरहरूले पनि देखिसक्नु भइसक्यो होला। ओके सो हामी हेर्दाखेरि त कस्तो मेसी देखिन्छ है, बट लास्टमा राम्रो भएको छ क्या। सो लेट्स ट्राई दिस। यो टिस्यु भयो, यो टिस्युलाई चाहिँ यस्तो गरिदिन्छु यहाँ। एउटा कलर भयो, त्यसपछि अर्को कलर, यसलाई यहाँ ओ माई गॉड दिस लुक्स सो नाइस। म यो तलको चाहिँ अलिकति वाइप गरिदिन्छु है। दिस लुक्स सो नाइस है।
साँच्चीकै नै कस्तो राम्रो देखेको छ क्या। अझ उसले आइल्यासेस पनि लगाएको छ है, बट म आइल्यासेस चाहिँ लगाउँदिनँ। यत्तिकै पनि कस्तो राम्रो देखेको छ क्या। अझ आइल्यासेस लगायो भने चाहिँ अझै नै आई लुक अझै नै राम्रो हुन्छ होइन, बट यत्तिकै पनि एकदमै नै राम्रो देखेको छ क्या। अनि अब चाहिँ हामी आइलाइनर ह्याक गर्छौँ है। यो पनि भिडियो हेरौँ भने यो चाहिँ विङ लाइनर बनाउने ह्याक हो है। सजिलैसँग एउटा कार्ड यस्तो राखेर विङ लाइनर बनाउने रहेछ। मलाई चाहिँ विङ लाइनर त्यति राम्रोसँग गर्न आउँदैन क्या, बनाउन आउँदैन। अनि एउटा आँखामा राम्रो भयो भने फेरि अर्को आँखामा राम्रो हुँदैन क्या, आई मिन लाइक डिफ्रेन्ट हुन्छ क्या। सो अब चाहिँ हामी यो ह्याक ट्राई गरेर चाहिँ पर्फेक्ट विङ लाइनर बनाउने ट्राई गर्छ। मसँग चाहिँ यहाँ मेरो एटिएम कार्ड छ, यो एक्सपायर भइसक्यो है। ओके ल लाइट के भयो यसपछि चाहिँ we have a perfect winged liner. Oops. Oh, I think I messed up. भएन यता भएन। सो कार्डले चाहिँ मैले यतापट्टिको आँखामा चाहिँ एकदमै नै राम्रो एकदम पर्फेक्ट शार्प विङ लाइनर बनाएँ, बट यतापट्टिको आँखामा चाहिँ त्यस्तो राम्रो भएन होइन, मेसी भयो। यो यस्तो कार्ड लिएर पुरा लाइनर बनाउनु भन्दा बरु विङ लाइनर बनाउन मन छ, विङ लाइनर आउँदैन भन्ने चाहिँ टेप टाल्दिने अनि त्यसरी गऱ्यो भने बरु त्यसरी नै सजिलो हुन्छ, यस्तो झन्झट गर्नुभन्दा त है। अनि हाइलाइटरको ह्याक चाहिँ कुनै पनि थिएन, त्यही भएर मैले चाहिँ हाइलाइटर चाहिँ यत्तिकै नै ऱ्यान्डमली अलिअलि लगाएको छु है। एज यु क्यान सी यता अलिकति अलिअलि लगाएको छ। अब चाहिँ हामी लिपस्टिक ह्याक गर्छौँ। लिपस्टिक ह्याकको चाहिँ मसँग त्यो भिडियो चाहिँ भेटाइन होइन, मैले त्यो भिडियो चाहिँ मैले भेटाइन, बट मैले अस्ति त्यो लिपस्टिक ह्याक चाहिँ देखेको थिएँ क्या। त्यो चाहिँ म अब हजुरहरूलाई भिडियो बिना नै भन्छु ल। लिपस्टिकको ह्याक, त्यसको लागि चाहिँ फर्स्टमा आफूलाई कुन कलरको लिपस्टिक लगाउन मन छ त्यो कलरको आई स्याडो लिने है, जुन कलरको भए पनि हुन्छ। मा चाहिँ सायद यो कलरको लिनु पर्ला है, अलिकति पिङ्क। सो यो कलरको लिपस्टिक चाहिँ के अरे यो कलरको आई स्याडो। सो यो आई स्याडोलाई चाहिँ यसरी हातको पछाडि यसरी राखिदिने। यो आई स्याडो चाहिँ एकदमै नै पिगमेन्टेड छ है। हामीले अर्को चाहिने भनेको चाहिँ लिप बाम हो है, लिप बाम लिने। सो म यो लिप बाम लिन्छु अनि यसलाई चाहिँ यसरी यो आई स्याडोमा यसरी दल्दिने अनि यो लिप बाममा यस्तो आउँछ। त्यसपछि चाहिँ लगाउने। This actually works. This looks so pretty. यो ह्याक चाहिँ राम्रोसँग नै एकदम मजाले नै काम गर्दो रहेछ। चाहिँ अर्को कलरको पनि लिपस्टिक ट्राई गर्छ है। अब चाहिँ म यो न्यूड खालको यो लिपस्टिक यो आई स्याडो युज गरेर लिपस्टिक लगाउँछु है। That's it for this video. I look horrible now किनभने एउटा आँखा अर्कै छ, एउटा आँखा अर्कै छ, फेस रातो सेतो त्यस्तो भइरहेछ। बट आजको यो मेकअप ह्याक्स ट्राई गर्न चाहिँ एकदमै नै रमाइलो भयो है।
अनि मेरो पर्सनल फेभरेट भन्नाले अब जुन ह्याक्स त्यो चाहिँ म रियल लाइफमा पनि गर्नेवाला छु त्यो ह्याक्सहरू भनेको चाहिँ डेफिनेटली यो लिपस्टिकवाला ह्याक्स यो ह्याक्स त म गर्छु नै अब जस्तो कलरको लिपस्टिक लगाउन मन छ त्यो कलरको आइस्याडो लिएर लिप बाममा त्यो कलरको लिपस्टिक बनाउन सकिन्छ सो यो लिपस्टिक ह्याक चाहिँ म ट्राई गर्छु अनि अर्को ह्याक भनेको चाहिँ यो आइलाइनर के अरे आइस्याडोवाला ह्याक जुन यो टिस्यु पेपरले गरेको वाला ह्याक थियो नि त्यो ह्याक पनि मलाई एकदमै नै राम्रो लाग्यो सो त्यो ह्याक पनि म रियल लाइफमा ट्राई गर्छु नै अरू भनेको चाहिँ अरू ह्याक्सहरू भनेको चाहिँ लाइक मलाई पर्सनली फिल भएको चाहिँ झन् कम्प्लिकेटेड बनाउने ह्याक्स जस्तो लाग्यो क्या अब ह्याक्सहरू भनेको चाहिँ अझै सिम्पल इजी अलिकति सर्ट एन्ड क्विक हुनुपर्ने हो नि त बट यो त झन् कम्प्लिकेटेड झन् नराम्रो बनाएको जस्तो फिल भयो है मलाई चाहिँ या मेबी मलाई गर्न नआएको नै हुनसक्छ राम्रोसँग गर्न नआएको नै हुनसक्छ तर जे होस् मलाई चाहिँ मन परेन सो त्यही हो अनि I hope you guys enjoyed watching this video. Also, if you guys want me to try more makeup hacks, then please do let me know in the comment section. I would love to do that and I would love to try more makeup hacks for you guys. So yes, and if you guys enjoyed watching this video, then don't forget to like, comment, share and subscribe to my channel. Also press the bell notification button to get notified every time I upload a new video, and make sure to follow me on my Instagram. I'll see you guys in my next video. Bye.